श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 30 में भगवान श्री कृष्ण भन्नुहुन्छ प्रवृत्तिम च निवृत्तिम च कार्य भया भए बन्धम मोक्षम छ या व्यक्ति बुद्धि सा पार्थ सात्विकी। हे पार्थ, जुन बुद्धिले प्रवृत्ति मार्ग र निवृत्ति मार्गलाई कर्तव्य र अकर्तव्यलाई भय र अभयलाई अनि बन्धन र मोक्षलाई यथार्थसित जान्दछ त्यो बुद्धि सात्विकी बुद्धि हो। बुद्धि पनि 3 प्रकारका हुन्छ। बुद्धि त बुद्धि नै हो। त यो बुद्धिको विषयमा के छ? सात्विकी बुद्धि कस्तो हुन्छ त? यस विषयमा चर्चा छ। जुन बुद्धिले प्रवृत्ति र निवृत्तिलाई जानेको छ, प्रवृत्तिम च निवृत्तिम छ। प्रवृत्ति के हो? संसारतिर फर्किनु प्रवृत्ति हो। निवृत्ति के हो? परमात्मातिर फर्किनु निवृत्ति हो। कुनै परमात्मा कुनै दिशामा छैन, कुनै पूर्वमा, कुनै पश्चिममा, उत्तर या दक्षिणमा, तल या माथि, भित्र या बाहिर कहीँ भन्ने छैन। एक ठाउँ तोकेर यहाँ मात्रै परमात्मा छन् भन्न सक्नुहुन्न। निवृत्ति भनेको के हो? कसरी हुन्छ? म परमात्माको यादले भर्यौँ। प्रवृत्ति भनेको के हो? म संसारको यादले भर्यौँ। संसारकै यही छिनाझप्टीको कुरा, संसारकै आफ्नो वासनाको कुरा। त जुन बुद्धिले यो बाटो हिँड्दा म प्रवृत्तिमा जान्छु, यो बाटो हिँड्दा म निवृत्तिमा जान्छु भन्ने बुझ्दछ, त्यसलाई सात्विकी भनिन्छ। यहाँ अलग अलग 8वटा वृत्तिको चर्चा भयो। पहिलो त प्रवृत्ति र निवृत्ति त आफूभित्रको मूल वृत्ति भए। अनि दोस्रो कार्य के हो, अकार्य के हो? त्यो निवृत्तितिर केले लैजान्छ, प्रकृतितिर केले लैजान्छ, प्रवृत्तितिर केले लैजान्छ। त्यसपछि भय र अभयको कुरा, डर र डरको अभाव, प्रवृत्तितिर फर्किनु, संसारतिर फर्किनु डरले भरिएको बाटो। यसो हेर्दाखेरि बडो उज्यालो लाग्छ। संसारका वस्तुहरूले तपाईँलाई खुब धेरै भुल्याउँछन्, खुब धेरै आकर्षित गर्छन्। हामी देख्छौँ नि कि सानो बच्चा बच्ची भएको ठाउँमा त्यो बलुनवाला व्यक्ति, बलुन बेच्ने व्यक्ति कति रङ्गीचङ्गी बलुन लैजान्छ फुकेर, कुनै गोलो, कुनै लामो, कुनै लौका जस्तो, कुनै फर्सी जस्तो। त्यो बलुन के को लागि लगेको छ? त्यो देखाएर तपाईँको मनोरञ्जन गर्नलाई होइन। बस त्यो कोही बच्चा त्यो देखेर आसक्त होस् र उसको बुवाआमालाई बाध्य बनाओस् कि त्यो बेलुन किनिदियोस्। त्यस कारणले हो। त 2टा वृत्ति छन्, एउटा प्रवृत्ति छ, अर्को निवृत्ति छ। र त्यही अनुसारको कर्म गर्ने वा नगर्ने छ। र प्रवृत्तितिर फर्कियो भने निरन्तर डर छ, निरन्तर भय छ। निवृत्तिमा भयको अभाव छ। किनभने मलाई सबै छोड्नु नै छ, भित्रबाट मलाई छोड्नु नै छ भने डर के को? डराउने व्यक्ति को हो? जसलाई केही पाउनु बाँकी छ जीवनमा। मैले पाउँदिनँ कि, मैले भन्दा बढी अरूले पाउँछन् कि, म समयमा पाउँदिनँ कि, म पाउँदिनँ कि, मैले पाएको पनि अरूले खोज्छन् कि भन्ने डर छ व्यक्तिलाई। जसको जीवनमा केही पाउन बाँकी छ त्यस्तो व्यक्तिलाई मात्रै डर लाग्छ। त पाउन बाँकी कसलाई हुन्छ? जसको जीवन चाहिँ प्रवृत्ति मार्गमा छ, निवृत्ति मार्गमा होइन। भगवानलाई याद गर्ने होइन, संसारलाई याद गर्ने बाटोमा जो छ। हामी 24 घण्टा केलाई याद गरेका छौँ? एक्लै बस्दा पनि केलाई याद गर्छौँ? संसारमा के भयो, कसो भयो, त्यही हामीभित्र चलेको चलाइ छ। अरू कसैलाई भेट्यौँ भने पनि हामीभित्र त्यही संसारकै कुराहरू चलिरहेका हुन्छन्। यही राजनीति, यही संसार, यही समाज, यही बाहिरको कुरा। तर जुन दिन म परमात्माको चर्चा मात्र पनि गर्न थाल्छु नि, त्यो चर्चा मात्र गर्नु पनि सत्सङ्ग प्रारम्भ गर्नु हो, त्यस दिन भएको बाटो टुट्छ र के को बाटो जन्मिन्छ? त्यसैको लागि अगाडि भगवान कृष्ण भन्नुहुन्छ बन्धम मोक्षम च या व्यक्ति बुद्धि सा पार्थ सात्विकी। जसले बन्धन र मोक्षलाई पनि जान्दछ त्यस्तो सात्विकी बुद्धि हो।
बन्धन र मोक्ष भनेको के हो? केले मलाई बन्धनमा लैजान्छ र केले मलाई मोक्षमा लैजान्छ, त्यो स्पष्ट ज्ञान छ भने मेरो बुद्धि सात्विकी छ। त 8वटा अलग अलग कुरा भए। म प्रवृत्तितिर होइन निवृत्तितिर छु। के गर्ने के नगर्ने थाहा छ। के गर्दा मेरो जीवनमा भय बढ्छ, के गर्दा मेरो जीवनमा भय कम हुन्छ त्यो पनि थाहा छ। म के गरे बन्धनमा पर्छु, के गरे बन्धनबाट बाहिर निस्किन्छु वा मोक्षमा प्रवेश गर्छु त्यो पनि मलाई थाहा छ। यदि यो मलाई थाहा छ भने म सात्विकी बुद्धि भएको व्यक्ति हो। मेरो बुद्धि सात्विकी हो। यसलाई अझ नजिकबाट हेरौँ है त। प्रवृत्ति र निवृत्ति चाहिँ मेरो जीवनको दिशा हो। मेरो आजसम्मको पाठबाट संसारमा कुनै पनि सार छैन। यो देखिने रङ्गमञ्चमा केही पनि सार छैन। यहाँभित्र लुकेको छ अर्को। नदेखिने कुराको खोज्नुपर्छ, नदेखिने कुरा खोज्नुपर्छ भन्ने मैले बुझेँ कि बुझिनँ। देखिनेको आधार नदेखिने हो। व्यक्तको आधार अव्यक्त हो। यदि त्यो अव्यक्त खोज्नुपर्छ, देखिने संसारमा केही पनि सार छैन है भन्ने मलाई थाहा भयो भने म निरन्तर निवृत्ति मार्गमा हिँड्दछु। होइन भने म निरन्तर प्रवृत्ति मार्गमा नै हिँडिरहन्छु। कति ध्यान गर्ने, योगाभ्यास गर्ने, समाधि गर्ने, प्राणायाम लगाउने मित्रहरूलाई पनि हामी निरन्तर प्रवृत्ति मार्गमा देख्छौँ। किनभने ध्यान त गरेको छ तर भित्र संसारकै कामना चलिरहेको छ, संसारकै सोच चलेको छ। यति गरेको भए कति कमाइ हुन्थ्यो होला, के हुन्थ्यो होला, कसले मलाई माया गरे होला, गरेन होला, त्यस्तै कुरामा पुरै जीवन छ। त्यस कारणले प्रारम्भ गर्नुहुन्छ भगवान कृष्ण प्रवृत्ति र निवृत्तिलाई जसले स्पष्ट साथ बुझेको छ, बडो स्पष्ट छ, कञ्चन छ, जसको मन अब दुविधामा छैन र के गर्ने के नगर्ने त्यो पनि बुझेको छ। सात्विक स्थिति कस्तो हो? यो स्फटिक हुन्छ नि, सिसा जस्तै। त्यो स्फटिकको छेउमा कुनै फुल लगाएर राखिदिनु भयो भने नि त्यो स्फटिकमा ठिक त्यही फुल वा त्यही रङ देखिन थाल्छ। तर त्यो हो स्फटिक। त्यस्तै गरी त्यो जुन स्फटिक कञ्चन छ नि, त्यो कञ्चन अवस्था सत्वको अवस्था हो। त्यहाँ फुलको जुन प्रतिबिम्ब बन्यो त्यो रजस हो। र के को प्रतिबिम्ब बन्यो भन्ने पनि थाहा छैन, सबै अँध्यारो अँध्यारो छ, त्यो तामसी वृत्ति हो। अब अगाडिका श्लोकमा भगवान कृष्णले यो राजसीको चर्चा गर्दा, तामसीको चर्चा गर्दा प्रवृत्ति निवृत्ति, कार्य अकार्य, भय अभय, बन्ध र मोक्षको जान्दछ यो व्यक्तिले भन्दै भन्नुहुन्न। त सात्विकी बुद्धिको चर्चा गर्दा मैले के बुझ्नुपर्छ भने नि, जुन बुद्धिले म स्पष्ट सबै कुरा देख्छु, यो संसार हो, यो परमात्मा, यो पनि देखेको छु, यो गरे भने म संसारतिर जान्छु, यो गरे भने परमात्मातिर जान्छु भन्ने पनि स्पष्ट थाहा छ मलाई। र मेरो बुद्धि करिब करिब पारदर्शी भएको छ। त्यो अवस्था सात्विकताको अवस्था हो। सामान्य मान्छेले के बुझ्छन् भने नि, आध्यात्मिक व्यक्ति, धार्मिक व्यक्तिले बुद्धि प्रयोग गर्दैन होला, हृदय प्रयोग गर्दैन होला भन्ने बुझ्छन्। यो गलत हो। आध्यात्मिक व्यक्तिले, सात्विक व्यक्तिले हृदयलाई पुरै प्रयोग गर्छ, तर बुद्धिलाई कम प्रयोग गर्दैन। बुद्धिको सिमानासम्म बुद्धिलाई प्रयोग गर्छ। सबैभन्दा बढी बुद्धिमान आध्यात्मिक व्यक्ति हुन्छ, किनभने उसले आफ्नो बुद्धिले संसार चाहिँ असार छ भन्ने देखिसकेका हुन्छ। त्यो बुद्धिको परम तीक्ष्णताको अनुभव हो। यो नसोच्नुहोस् कि कुनै भगवान बुद्ध, कुनै भगवान कृष्ण, कुनै खप्तर बाबा भगौडा हुन्। यो संसारबाट हारेर, संसारबाट थाकेर कहीँ विश्राम लिन गएका होइनन्। यिनको लागि त संसार असार भयो, संसारको कुनै महत्त्व नै रहेन यिनलाई। अब त्यहाँ के तामसिक, के राजसिक, के सात्विक, के संसारै काम नलाग्ने भयो। यहाँ जो पुगेको छैन र पनि बुद्धि जसको एकदमै स्पष्ट छ, बुद्धि जसको गहिरो छ,
त्यो व्यक्तिको चर्चा छ यहाँ। र गहिरो बुद्धि भएको व्यक्ति पाउनु बडो गाह्रो छ हिजो आज। छ बुद्धि, बडो भौतिक छ। हिजो एकजना आफन्तले फोन गर्नुभएको थियो। मैले सोधेँ तपाईँ के गर्नुहुन्छ हिजो आज? उहाँले भन्नुभयो मेरो एउटा सानो पसल छ, दिन काट्ने बाटो गरिरहेको छु। मैले जिब्रो टोकेँ अनि भने यस्तो महत्त्वपूर्ण जीवनमा तपाईँ दिन काटिराख्नु भएको छ? जीवन कसरी बोझ भयो? यता दिन काट्ने होइन, छेड छेड विकसित हुने सम्भावना छ। सुखले पनि विकसित गर्छ, दुःखले पनि विकसित गर्छ। उहाँ त आश्चर्यचकित पर्नुभयो, यो के भनेको? मैले भने तपाईँ जब त्यो आफ्नो व्यापार गर्दै हुनुहुन्छ भने तपाईँ दिन काट्ने भन्ने सोचले किन व्यापार गर्नुहुन्छ? भन्नुहोस् म उत्कृष्ट गर्छु, म उत्कृष्ट बन्छु यसैबाट, यसलाई मैले भगवानको पूजा बनाउँछु, यसलाई मैले भक्ति बनाउँछु, यसैलाई मैले ध्यान बनाउँछु, यो भाव गर्नुहोस् त। तपाईँको अनुहार यति उज्यालो हुन थाल्छ कि तपाईँका वरिपरि ग्राहक नै ग्राहक आउँछ, तपाईँको आवामण्डलै फेरिन्छ। कसैलाई लुट्ने तपाईँभित्र वृत्ति हुँदैन, सबले तपाईँलाई विश्वास गर्न थाल्छन्। सहयोग गर्ने तपाईँको वृत्ति हुन्छ र तपाईँको काम छिटो छरितो हुन थाल्छ, तपाईँको मन पुरा लाग्छ। र मैले उहाँलाई भने, उहाँले मलाई भन्नुभएको थियो कि मेरो 5-7वटा रोग लागेका छन् मलाई। मैले भने यो कामलाई दिन काट्ने मेलो भनेको दिनदेखि तपाईँ रोगी हुनुभयो। रोगी हुने मात्रै होइन, तपाईँ घाटको यात्रा प्रारम्भ गर्नुभयो। त्यो भन्नुहोस् कि दिन काट्ने मेलो होइन, यो मेरो पूजा हो यो काम भन्ने भित्र मलाई भनेर हुँदैन। तपाईँभित्र यो सङ्कल्पलाई जन्मिन दिनुहोस् त। तपाईँलाई रोग लागेको थाहै हुँदैन, तपाईँका रोगहरू आफै निको हुन थाल्छन्। कति मित्रहरू भन्नुहुन्छ गुरु मैले के गरेकै छैन, हजुरको प्रवचन सुनेको हो, सुवचन सुनेको वा कुनै सत्सङ्गमा बसेको, कुनै कार्यक्रममा भाग लिएको, मलाई त यत्रो ठुलो रोग थियो यो पनि सन्चो भयो। त्यो सामान्य कुरा हो, त यसमा आश्चर्य मान्नुपर्ने के छ? सद्गुरुको अगाडि जीवनका सबै समस्याका समाधान आफै जन्मिन्छन्। किनभने सबै समस्याको समाधान तपाईँभित्र थियो, तर तपाईँ जाग्नु भएको थिएन। सद्गुरुको अगाडि तपाईँ जाग्न थाल्नुहुन्छ र तपाईँ ती रोगहरूबाट फुत्त बाहिर निस्किन थाल्नुहुन्छ। यो तपाईँले बुझ्नुहोस् कि गुरुले आशीर्वाद दिएर तपाईँको रोग मुक्त गरेको होइन। फेरि हामी आशीर्वाद दिने खाले गुरु पनि परेनौँ। आशीर्वादले तपाईँलाई परतन्त्र बनाउँछ। अर्को पटक तपाईँलाई ज्वरो आयो भने पनि दौडेर गुरु कहाँ पुग्नुहुन्छ, गुरुदेव मलाई पानी फुकेर खान दिनु पर्यो भनेर। त्यो त घटिया वृत्ति हो। त तपाईँभित्र छ सारा रोगबाट बाहिर निस्किने क्षमता, तपाईँभित्र नै छ सारा समस्याबाट बाहिर निस्किने क्षमता। गुरुको अगाडि बस तपाईँ आफ्नो प्रतिभा देख्नुहुन्छ, आफूभित्रको क्षमता तपाईँलाई याद आउँछ। गुरुसँग उठबस गर्दा गुरुका निस्वार्थ वचन, गुरुको निष्काम भाव, गुरुको करुणा, गुरुको प्रेम, गुरुको लगन। र तपाईँ जब गुरुको आँखामा हेर्नुहुन्छ नि, ती आँखा अरू केही कुराको झलक दिन्छन्, अरू केही कुराको झलक दिन्छ। त्यो एउटा अन्जान लोकको खबर लिएर आएको छ गुरुका आँखाले। त्यो परमात्मा गुरुको आँखाबाट बगेका बगैछन्, त्यो परमात्माको झरना बगेको बगैछ। त्यहाँ कुनै बेला अचानक त्यो प्रेमको क्षणमा तपाईँ गुरुसँग एक हुनुहुन्छ अनि तपाईँभित्र पनि एउटा झरना खुल्न थाल्छ। तपाईँलाई पनि आफू परम भएको याद आउन थाल्छ। तपाईँका कमजोरीहरू, तपाईँका दुर्बलताहरू, तपाईँका रोगहरू, अशान्तिहरू सब हट्न थाल्छन्। किनभने यो त सपना थिए। गुरु सत्य हो, सत्यको अगाडि आएपछि सपना हट्छ। कहिले भन्नुभएको छ कि मलाई किन बिम्जाइदिएको, त्यो सपनामा एकछिन रहन दिएको भए हुन्थ्यो। बिम्जिने बित्तिकै सपना त बेकार रहेछ भन्ने थाहा भइहाल्छ नि त। त्यो गुरुले तपाईँलाई नहल्लाइकन हल्लाउँछ, नजगाइकन जगाउँछ र गुरुले तपाईँलाई आशीर्वाद नदिइकन नै परम आशिषवान बनाइदिन्छ। यो हो गुरुसँग सत्सङ्ग गर्नु भनेको।